भाइ बहिनीहरुमा नमस्कार। म लक्ष्मी पन्थ, तपाईहरुको सामाजिक अध्ययन विषय शिक्षक। भाइ बहिनीहरु, कोभिड-19 को संक्रमणको कारणले भएको लकडाउनलाई मध्यनजर गर्दै खैरनी नगरपालिकाको आयोजनामा ग्रेड एफएम बाट प्रसारण भइरहेको वैकल्पिक शिक्षा कार्यक्रममा आज म तपाईहरुको सामु कक्षा 8 को सामाजिक अध्ययन र जनसंख्या शिक्षा विषयमा सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्न गइरहेको छु। त्यसैले कक्षा 8 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई कापी, कलम र किताब लिएर तयारी अवस्थामा बसिदिनु हुनको लागि म आग्रह गर्दछु। विद्यार्थी भाइ बहिनीहरु, यसभन्दा अघिल्ला कक्षाहरुमा हामीले विकासको पूर्वाधारको रूपमा खानेपानी र ऊर्जाको सम्बन्धमा छलफल गरेका थियौं। आज भने हामी एकाइ 1 को पाठ 5 मा रहेको जनशक्ति, मेन पावर, मानव संसाधन, ह्युमन रिसोर्स भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको सिकाइ क्रियाकलाप अगाडि बढ्नेछौं। विद्यार्थी भाइ बहिनीहरु, अब आजको यस कक्षाको शिक्षण सिकाइ क्रियाकलापपछि तपाईहरुमा विकासको पूर्वाधारको रूपमा जनशक्तिको परिचय दिन, विकासको लागि, राष्ट्र विकासको लागि जनशक्तिको महत्त्व बताउन सक्षम हुनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। तसर्थ सबै विद्यार्थी भाइ बहिनीहरुले ध्यानपूर्वक सुन्नुहोला। विद्यार्थी भाइ बहिनीहरु, कुनै पनि देश वा राज्य हुनको लागि भूगोलले मात्रै हुँदैन। त्यस देशमा बस्ने मानव जनता पनि चाहिन्छ, अनि मात्रै राज्य हुन्छ। म मानव, तपाईहरु मानव, नेपालमा बस्ने 3 करोड नेपाली, नेपाल देशका मानव, नेपालका जनता। के नेपालमा बस्ने 3 करोड नेपाली जनता नै जनशक्ति हो त? एकछिन विचार गरौँ त। भाइ बहिनीहरु, सम्पूर्ण जनसंख्या जनशक्ति होइन। किनभने जनशक्ति हुनको लागि, विद्यार्थी भाइ बहिनीहरु, जनशक्ति हुनको लागि आर्थिक गतिविधि वा उत्पादनका कार्यमा सक्रिय रूपमा सहभागी हुने जनसंख्यालाई मात्रै जनशक्ति भनिन्छ। शिक्षा, ज्ञान सिप र अनुभव प्राप्त, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा सचेत एवं विवेकशील सक्रिय जनसंख्यालाई मात्रै जनशक्ति भनिन्छ। विद्यार्थी भाइ बहिनीहरु, देशमा उपलब्ध स्रोत र साधनहरूको परिचालन गरेर चलायमान र गतिशील बनाउने कार्य जनशक्तिले गर्छ। देशको योजनाको परिकल्पना गर्ने, विकासको परिकल्पना गर्ने, नीति निर्माण गर्ने, त्यस्तै गरेर योजनाहरू बनाउने, योजना अनुसारको कार्यक्रम निर्माण गर्ने र कार्यान्वयन गरेर जनताले प्रत्यक्ष रूपमा अनुभव गर्न र देख्न सक्ने खालका विकास गतिविधिहरू सञ्चालन गर्ने मुख्य शक्ति नै जनशक्ति हो। देश विकासको सर्वाङ्गीण क्षेत्रको विकास गर्नको लागि, राष्ट्रको सर्वाङ्गीण क्षेत्रको विकास गर्नको लागि जनशक्ति महत्त्वपूर्ण आधार हो। त्यसैले जनशक्तिलाई विकासको पूर्वाधारको रूपमा लिएको छ। विद्यार्थी भाइ बहिनीहरु, विकास गर्ने क्रममा अथवा दक्षताको आधारमा जनशक्तिलाई 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। ती 3 भागहरू हुन्: जनशक्तिलाई दक्षताको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ: दक्ष, स्किल्ड, अर्धदक्ष, सेमी स्किल्ड, अदक्ष, अनस्किल्ड, मेन पावर हो। यी 3 किसिमका जनशक्तिको परिचालनबाट मात्रै देशको समग्र पक्षको विकास सम्भव छ। अब हामी यी 3 किसिमका जनशक्तिको बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। दक्ष जनशक्ति कुनै पनि कार्य गर्नको लागि, कुनै पनि काम गर्नको लागि पूर्ण रूपमा ज्ञान र सिप प्राप्त गरेर पूर्णता प्राप्त गरिसकेको व्यक्ति मात्रै दक्ष जनशक्ति बन्न सक्छ। उदाहरणको लागि डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक, पाइलट, शिक्षक आदि। हाम्रो देशमा दक्ष जनशक्तिको कमी छ। अर्को छ
अर्धदक्ष जनशक्ति। सेमी स्किल्ड मेन पावर, यो भनेको कुनै पनि काम गर्नको लागि आवश्यक पर्ने दक्षता र सिप केही मात्रामा प्राप्त गरेको तर पूर्ण रूपमा दक्ष नभइसकेको। यस्ता अर्धदक्ष जनशक्तिहरूमा कि काम गर्ने सिपको कमी हुन्छ कि भने काम गर्ने दक्षतामा कमी हुन्छ। यिनीहरूलाई छोटो समय अवधिको तालिम दिएर पनि दक्ष जनशक्ति बनाउन सकिन्छ। उदाहरणको लागि विशेषज्ञहरूको सहायकको रूपमा काम गर्ने जनशक्ति यस वर्गमा पर्छन्। अर्को छ अदक्ष जनशक्ति। अदक्ष जनशक्ति भनेको कुनै पनि ज्ञान र सिप प्राप्त नगरेका तर सिक्ने क्षमता भएका, काम गर्न सक्ने क्षमता भएका, उत्पादन कार्यमा सक्रिय भूमिका निर्वाह गर्न सक्ने, देश विकासमा राम्रोसँग टेवा पुर्याउन सक्ने यस्ता जनशक्तिहरूलाई अदक्ष जनशक्ति भनिन्छ। हाम्रो जस्तै सामान्य किसिमका काम गर्ने कामदारहरू अदक्ष जनशक्ति अन्तर्गत पर्छन्। हाम्रो देश विकासोन्मुख देश हो भाइ बहिनीहरू, त्यसैले जनशक्तिको अवस्थालाई तुलनात्मक रूपमा अध्ययन गर्दा विकासोन्मुख देश र विकसित राष्ट्रलाई अध्ययन गर्दामा विकासोन्मुख राष्ट्रमा दक्ष जनशक्ति कम, अर्धदक्ष जनशक्ति दक्ष जनशक्ति भन्दा अलिकति धेरै तर अदक्ष भन्दा कम र प्रशस्त मात्रामा अदक्ष जनशक्तिहरू हुन्छन्। त्यसैले हाम्रो जस्तो विकासोन्मुख देश विकासमा पछाडि परेको छ। यसको तुलनामा विकसित राष्ट्रको अध्ययन गरियो भने त्यहाँ दक्ष जनशक्ति प्रशस्त मात्रामा हुन्छन्, दक्ष जनशक्ति भन्दा अलिकति कम अर्धदक्ष जनशक्ति हुन्छन्, अर्धदक्ष जनशक्ति भन्दा पनि थोरै मात्रामा अदक्ष जनशक्ति हुन्छन्। त्यसैले विकसित राष्ट्रहरू विकासमा अगाडि बढेका छन्, उन्नति र प्रगति गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो घर परिवार र समुदायमा विभिन्न किसिमका पेसा व्यवसायहरू अगाल्ने मान्छेहरू हुनुहुन्छ। हो, तपाईको समाजमा समुदायमा कस्ता कस्ता काम गर्ने पेसा व्यवसाय अपनाउने मानिसहरू हुनुहुन्छ, एकछिन सम्झने प्रयास गर्नुहोस् त। हो, तपाई हाम्रो समुदायमा सामान्य कामदारदेखि यो सरसफाई गर्ने कामदार, कपाल काट्ने, कपडा सिलाउने, जुत्ता सिलाउने, त्यस्तै गरेर कृषि व्यवसाय गर्ने, व्यापार गर्ने, उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने, सेवा क्षेत्रमा काम गर्नेहरू, डाक्टर, इन्जिनियर, नर्स, शिक्षक लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ। हो, अब उहाँहरूले कस्तो कस्तो सेवा पुर्याउनु भएको छ त समुदाय र राष्ट्रको लागि, उहाँहरूले कसरी आम्दानी गर्नु भएको छ त, कसरी आर्थिक क्रियाकलापमा सक्रिय सहभागी हुनु भएको छ त, त्यसलाई हामीले हाम्रै समाजमा हेर्यौं भने पनि प्रष्ट रूपमा थाहा पाउन सक्छौं। भाइ बहिनीहरू, हाम्रो समाजमा हामी बिरामी भयो भने डाक्टरकोमा जान्छौँ। मलाई तरकारी चाहियो, अन्न चाहियो भने म कृषककोमा जान्छु, अरू सामग्री चाहियो भने व्यापारीकोमा जान्छु, कपाल काट्न हजामका जान्छौँ हामी, कपडा सिलाउन टेलरमा जान्छौँ हामी, जुत्ता सिलाउने दाइकोमा जान्छौँ हामी। हो, यसरी अनि उहाँहरूका सबैजनाका छोराछोरीहरूलाई सन्ततिलाई मैले पढाइदिएको छु। हो, यसरी नै हाम्रो समाजमा एकले गर्ने कार्यले उत्पादन गर्नुको साथसाथै अर्कोलाई पनि सेवा र सुविधा पुर्याएको छ। यसरी नै एक अर्काको सेवा सुविधा र सहकार्यबाट नै देशको उन्नति र प्रगति हुन्छ, विकासको पथमा अगाडि बढ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी राष्ट्रको विकासमा जनशक्तिको महत्त्वको बारेमा चर्चा गर्न गइरहेका छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले महत्त्वपूर्ण लागेका बुँदाहरू जुन पाठ्यपुस्तकमा छैनन् त्यस्ता बुँदाहरूलाई टिप्दै पनि जानुस् है। अब म तपाईहरूलाई यो जनशक्तिको महत्त्व, राष्ट्र विकासमा, देश विकासमा जनशक्तिको महत्त्व, इम्पोर्टेन्स अफ मेन पावरको बारेमा छलफल गर्न गइरहेको छु। नम्बर 1, देशमा उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्न। हाम्रो देशमा उपलब्ध प्राकृतिक स्रोत र साधन, आर्थिक स्रोत र साधन, मानवीय स्रोत र साधनको समुचित रूपमा प्रयोग गरेर देशलाई विकास गर्नको लागि जनशक्तिको आवश्यकता पर्छ। त्यसैले जनशक्तिको धेरै महत्त्व छ। नम्बर 2,
विकास योजना निर्माण र कार्यान्वयन गर्न, देश विकासका लागि भौतिक पूर्वाधार लगायतका विभिन्न किसिमका विकास निर्माणका कार्यहरू गर्नुपर्छ। विकास निर्माणको कार्यहरूमा योजना निर्माणदेखि कार्यान्वयनसम्म गर्नसम्मको लागि जनशक्तिको महत्त्व छ। अर्को छ विकास कार्य दिगो र छिटो बनाउन। विकास कार्यलाई लामो समयसम्म टिकाउ हुनको लागि, वातावरण मैत्री बनाउनको लागि हो र छिटो सम्पन्न गर्नको लागि पनि हामीलाई जनशक्तिको आवश्यकता पर्छ। त्यसैले जनशक्तिको महत्त्व छ। प्राकृतिक एवं मानवीय विपदको सामना गर्न हाम्रो देशमा 72 सालमा भूकम्प गयो। अहिले बाढी र पहिरोले जनजीवन अस्तव्यस्त भइरहेको छ, ठूलो धनजनको क्षति भएको छ। यस्तो बेलामा विभिन्न कार्यक्रमहरू बनाउने, ठाउँ ठाउँमा आपद विपदमा परेकालाई राहत सामग्रीहरू वितरण गर्नको लागि पनि जनशक्तिकै आवश्यकता पर्छ र विपद व्यवस्थापन गर्नको लागि पनि जनशक्तिको आवश्यकता पर्छ। त्यसैले जनशक्तिको महत्त्व छ। अर्को छ नयाँ प्रविधिको उपयोग गर्न हो। आजको नयाँ प्रविधि भोलि पुरानो भइरहेको छ। मानव विकासको क्रममा अहिले हामी आधुनिक युगमा आएका छौँ। आधुनिक युगमा पनि उत्तर आधुनिक युग, पोस्ट मोडर्न एजमा आइसकेका छौँ। कुनै एउटा विकासका ढोका बाधा भएर बन्द भयो भने त्यसको ठाउँमा हजारौं किसिमका बाधाहरूलाई पार गर्ने अवसरहरू खुल्छन् भन्ने मान्यता छ र त्यसरी नै विकास कार्य अगाडि बढिरहेको छ। त्यसैले हामीले नयाँ नयाँ ज्ञान र प्रविधिको प्रयोग गरेर देशको विकास गर्नको लागि जनशक्तिको महत्त्व छ। अर्को छ अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन। हामी स्वाभिमानी नेपाली हौं। हाम्रो राष्ट्रिय गौरव र अस्मिता विश्वमा अनुकरणीय छ हो। हाम्रो राष्ट्रिय स्वाभिमानलाई जोगाउँदै विश्व समुदायमा, अन्तर्राष्ट्रिय जगतमा नेपाली राष्ट्र र नेपाली जनताको प्रतिष्ठा बढाउनको लागि हामीले दक्ष जनशक्ति उत्पादन गरेर, विकास गरेर देशलाई समृद्ध बनाउन सक्छौं। त्यसैले जनशक्तिको महत्त्व छ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मान सम्मान र इज्जतको लागि। अर्को छ समग्रमा मुलुकको सर्वाङ्गीण विकास गर्नको लागि हो। देश विकास एउटा मात्र क्षेत्रको विकासले हुँदैन। सबै क्षेत्रको विकास गरेर राष्ट्रको सर्वाङ्गीण विकास गर्नको लागि हामीलाई जनशक्ति आवश्यक पर्छ। त्यसैले जनशक्तिको महत्त्व छ। यति धेरै महत्त्वपूर्ण रहेछ जनशक्ति। अब हाम्रो देशमा प्रशस्त मात्रामा विकासका क्षेत्रहरू रहेका छन्, जस्तै कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, उद्योग व्यवसाय, विज्ञान प्रविधि, खेल, साहित्य, राजनीति, कला, संस्कृति, यसका साथसाथै विभिन्न किसिमका क्षेत्रहरू रहेका छन् हो। ती क्षेत्रमध्ये एउटा विकासको महत्त्वपूर्ण क्षेत्र भनेको स्वास्थ्य क्षेत्र पनि हो। देशका जनता शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ भयो भने मात्रै विकासले गति लिन सक्छ र त्यो जनशक्तिले राम्रोसँग आफूले पाएको ज्ञान र सिप गरेर कार्य सम्पादन गर्न सक्छ हो। भाइ बहिनीहरू, त्यसो भए स्वास्थ्य क्षेत्रका लागि कस्ता किसिमको जनशक्तिको आवश्यकता पर्ला त? स्वास्थ्य क्षेत्रको विकासको लागि भाइ बहिनीहरू प्रशासक, डाक्टर, नर्स, अनि यो स्वास्थ्य सहायक, त्यस्तै गरेर स्वास्थ्य स्वयंसेविकाहरू, सरसफाई गर्ने कर्मचारीहरू लगायत विभिन्न किसिमका जनशक्तिको आवश्यकता पर्छ। ती सबैको जनशक्तिहरू पूर्ति गर्न सकेको अवस्थामा स्वास्थ्यको क्षेत्रको विकास हुन्छ र जनशक्तिको विकास गर्न सकिन्छ। यो त भयो स्वास्थ्य क्षेत्रको कुरो। अर्को, हाम्रो देश कृषि प्रधान देश हो। त्यसो भए कृषि क्षेत्र विकासको लागि कस्ता कस्ता जनशक्तिको आवश्यकता हामीलाई पर्ला त? कृषि क्षेत्रको विकासको लागि हामीलाई सबैभन्दा पहिला कृषक आवश्यकता पर्छ। त्यसको साथसाथै हामीलाई जेटिए, जेटी र कृषि मजदुरहरूको आवश्यकता पर्छ हो। हाम्रो देशमा भएका कृषकहरूलाई तालिम, विभिन्न किसिमका तालिम दिए भने दिन सकिएको खण्डमा नेपालमा कृषिमा राम्रो किसिमको विकास गर्न सकिन्छ। जस्तै मत्स्य पालन, पशु पंक्षी पालन,
मौरी पालन, रेशम उत्पादन, त्यस्तै गरेर फलफूल खेती, तरकारी खेती, अनि यो विभिन्न किसिमका जडीबुटीहरूको खेती, पुष्प खेती गरेर यसमा व्यावसायिक रूपमा उत्पादन गर्न पनि सकिन्छ र देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ। कृषि भन्ने बित्तिकै भाइ बहिनीहरू यसमा खेतीपाती गर्ने र पशुपक्षी पालन दुवै समावेश गरिएको हुन्छ। यति धेरै महत्त्व रहेछ यो जनशक्तिको विकासको लागि हो। अब हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने अर्थतन्त्र अन्तर्गतका क्षेत्रमा कृषि, व्यापार र निजामती सेवा लगायतका क्षेत्रमा जनशक्ति पर्याप्त मात्रामा छन्। तर भाइ बहिनीहरू, औषधि विज्ञान, इन्जिनियरिङ, सञ्चार र विज्ञान प्रविधिको क्षेत्रमा जनशक्तिको अभाव छ, मानव संसाधनको अभाव छ। त्यसैले हाम्रो देशमा सोचे अनुसारको विकासले गति लिन सकिरहेको छैन। यति धेरै सम्भावना भएको, यति धेरै आवश्यकता पर्ने जनशक्तिको विकास नहुनुको कारण के होला त? हाम्रो देशमा जनशक्तिको अभाव हुनुका कारणहरू के हुन् त? अब हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ। कजेज अफ मेन पावर सर्टेज इन नेपाल। नम्बर 1, समाजमा काम सानो वा ठुलो भन्ने भेदभाव। हाम्रो समाजमा कामलाई सानो वा ठुलो भनेर भेदभाव गरिन्छ। त्यसैले काम भए तापनि सानो काम गर्दिन भन्छन् र बेरोजगारी अवस्थामा रहन्छन्। त्यसैले जनशक्तिको अभाव भइरहेको छ। अर्को छ, सबै किसिमका काम र जनशक्तिको समान महत्त्व छ भन्ने भावनाको कमी। जसरी हामीलाई कपाल काट्ने हजमको आवश्यकता छ, त्यस्तै गरेर हामीलाई अरू यो डाक्टर, इन्जिनियर, वकिलको आवश्यकता छ। हो, सबैलाई एक र अर्काको आवश्यकता पर्छ। त्यसैले सबै किसिमको काम र जनशक्तिको समान महत्त्व छ भन्ने भावनाको कमीको कारणले पनि नेपालमा जनशक्तिको अभाव भइरहेको छ। अर्को छ, प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदायक संस्थाको कमी हो। नेपालमा जनशक्ति उत्पादनमा विश्वविद्यालयहरू र प्राविधिक तथा व्यावसायिक शिक्षण संस्थाहरूले महत्त्वपूर्ण योगदान दिइरहेका छन्। तर ती संस्थाहरूको कमी छ र पर्याप्त मात्रामा जनशक्ति पूर्ति हुन सकिरहेको छैन। अर्को छ, व्यावहारिक शिक्षाको कमी। हाम्रो शिक्षा सैद्धान्तिक छ, व्यावहारिक छैन। त्यसैले गर्दा पनि जनशक्तिको अभाव रहेको छ। नम्बर 5, जनशक्ति विदेश पलायन हुँदै जानु। नेपालका दक्ष युवा जनशक्तिहरू विदेश पलायन हुँदै जानु पनि नेपालमा जनशक्तिको अभावको कारण हो। अर्को छ, नीति, रणनीति तथा योजनाको प्रभावकारी कार्यान्वयन नहुनु। नीति, रणनीति र योजना त बन्छन् तर कार्यान्वयन हुँदैनन्। त्यसैले नेपालमा जनशक्ति अभाव छ। यी र अन्य धेरै कारणहरू छन् भाइ बहिनीहरू। अब हामी यस्तो महत्त्वपूर्ण जनशक्ति अभावका कारणहरू हामीले थाहा पायौँ। अब यो जनशक्ति अभावलाई कसरी समाधान गर्ने त? जनशक्ति अभाव समाधानका उपायहरूको बारेमा अब चर्चा गरौँ है त भाइ बहिनीहरू। वेज अफ सल्भिङ मेन पावर सर्टेज। नम्बर 1, सबै किसिमको कामलाई समान महत्त्व दिने। नम्बर 2, कामलाई नयाँ ढङ्गले परिभाषित गर्ने र शिक्षालाई काममुखी बनाउनु। सानो होस् वा ठुलो होस्, मेरो काम महान भन्ने धारणाको विकास गराउनु पर्छ। नम्बर 3, जनशक्ति विकासका लागि शिक्षा तथा तालिमको व्यवस्था गर्ने। नम्बर 4, युवा जनशक्तिका लागि नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। नम्बर 5, जनशक्ति विकास सम्बन्धी नीति तयार गरी कार्यान्वयनमा ल्याउने। नम्बर 5, हामी नेपालमा बस्ने सबै जनताले आफ्नो ज्ञान र सिप प्रयोग गरेर सृजनशील, दक्ष र इमान्दारीपूर्वक काम गर्ने। यी लगायतका अन्य धेरै कार्यहरू गरेर हामीले हाम्रो देशमा भएको जनशक्ति अभावलाई समाधान गर्न सक्छौं र देशलाई समृद्ध राष्ट्र बनाउन सक्छौं। भाइ बहिनीहरू, देश विकासको महत्त्वपूर्ण जिम्मा लिने मुख्य आधार भनेकै युवा जनशक्ति हो। तपाईहरू भविष्यको कडाधार हो। अब तपाईहरूले देशको
राष्ट्रियतालाई, स्वाधीनतालाई, स्वाभिमानलाई रक्षा गर्दै आफ्नो स्वाभिमानलाई पनि रक्षा गर्दै नयाँ नेपाल निर्माणको क्रममा अगाडि बढ्नु छ, जुट्नु छ। त्यसैले यसको लागि आजैदेखि तयारी हुनु छ। हाम्रो देशलाई माथि उठाउनु छ, विकसित राष्ट्रको तुलनामा सँगसँगै लैजानु पर्नेछ। यो जिम्मेवारी र दायित्व तपाईँ हामी सबैजनाको हो। त्यसो भए भाइ बहिनीहरू, अब एउटा उदाहरण म मेरो आफ्नै दिन सक्छु। मलाई हेर्नुहोस्, मलाई साथीहरूसँग मिलेर नयाँ नयाँ कुराहरू सिक्न मन लाग्थ्यो र आफूले जानेका कुराहरू साथीहरूलाई सिकाउन मन लाग्थ्यो। त्यसैले म शिक्षक भएँ। मलाई मेरो पेसाप्रति गर्व छ र म मेरो पेसाप्रति खुसी र सन्तुष्ट पनि छु। म शिक्षा क्षेत्रको एउटा जनशक्ति बने। सन्दीप लामिछानेलाई हेर्नुहोस्, उनी खेलाडी बने, उनी खेलतर्फका एउटा दक्ष जनशक्ति बने। त्यस्तै गरेर विनोद चौधरीलाई हेर्नुहोस्, उनी एक उद्यमी तथा उद्योगी व्यापारी पनि बन्न सफल भए। हरिवंश र मदन कृष्णलाई हेर्नुहोस्, उहाँहरू सफल कलाकार बन्नुभयो। अब सोच्ने पालो तपाईको। तपाईँ भविष्यमा कुन क्षेत्रको जनशक्ति बन्न चाहनुहुन्छ? तपाईँ भविष्यमा कुन पेसा अपनाउन चाहनुहुन्छ? तपाईलाई कुन कुरा गर्नलाई रुचि छ? तपाईको क्षमता केमा छ? तपाईँ के काम गर्दामा, के कार्य गर्दामा बढी खुसी र सन्तुष्ट हुनुपर्छ? अब तपाईले आफ्नो भविष्यको लागि पेसा रोज्ने, पेसाको क्षेत्र रोज्ने बेला आइसकेको छ भाइ बहिनीहरू। त्यसैले तपाईहरूले पनि यो भविष्य निर्माणको जग हाल्ने बेला हो र आफ्नो पेसा छनौट गर्नुहोस् होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पाठ्यपुस्तक पनि प्रशस्त मात्रामा पढ्नुपर्ने हुन्छ। पाठ्यपुस्तकमा दिएका क्रियाकलाप र अभ्यासहरू गर्दै पनि जानुहोला। आफ्नो इच्छा र क्षमता बुझ्नको लागि, देशको माग र आवश्यकता बुझ्नको लागि तपाईहरूले नेपालको भूगोल र इतिहासका किताबहरू खोजी खोजी पढ्नुहोला। देशलाई नजिकबाट निहाल्नुहोला, चिन्नुहोला र पुर्खाले गरेका योगदान, राष्ट्रिय स्वाभिमान र स्वाधीनताका लागि गरेका कार्यहरूलाई मनन गर्नुहोला। वर्तमान अवस्थामा कसरी यी कार्यहरू भइरहेका छन्, राज्य सञ्चालन कसरी भइरहेका छन्, भविष्यमा देश निर्माणको लागि आफूले के गर्नुपर्ने पर्छ भन्ने कुराको आजै नै निर्धारण गर्नको लागि, तपाईहरू सक्षम बन्नको लागि पनि भूगोल र इतिहासका किताबहरू जो नेपालको सम्बन्धमा लेखिएको छ त्यो खोजी खोजी पढ्नुहोला। यो फुर्सदको समयलाई पूर्ण रूपमा सदुपयोग गर्नुहोला। तपाईलाई आफ्नो रुचि, क्षमता र खुसी कहिले कहिले पहिलाउनको लागि गाह्रो पर्छ। त्यसको लागि तपाईहरूले नेपाल लगायतका विश्वमा आफ्नो जीवनमा सफलता प्राप्त गरेका प्रसिद्ध व्यक्तित्वहरूको जीवनी पनि खोजी खोजी पढ्नुहोला। यसले तपाईलाई आत्मबल दिनेछ, लगनशील, मेहनत, सृजनशील बनाउनुको साथसाथै धैर्य धारण गरेर लक्ष्यमा पुग्नको लागि पनि दिशानिर्देश गर्नेछ। अब अन्त्यमा भाइ बहिनीहरू, तपाईलाई जे मन लाग्छ, तपाईलाई जेमा रुचि छ त्यही बन्नुस्, तर भविष्यमा असल र सफल व्यक्तित्व बन्नुस्, समाज र राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिन सक्ने दक्ष जनशक्ति बन्नुस्। यति भन्दै आजलाई यो कक्षा यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।